नमस्ते, म भीम सर र यहाँलाई फेरि पनि स्वागत छ मेरो च्यानल भीम सर्स लेसन्स विथ लाफ्टरमा। र आजको क्लास रहेको छ क्लास 9 को म्याथ र हामीले फर्स्ट च्याप्टर सेट पढ्नेछौँ। सो त्यसको डिटेली चाहिँ मैले क्लास 8 को सेट पार्ट 1 पार्ट 2 गरेर चाहिँ 5 वटा पार्ट बनाएर हालेको छु। सो डिटेली सेटको बेसिक्सहरू बुझ्नको लागि त्यो क्लास हेर्नु होला। अहिले चाहिँ म ब्रिफ गर्छु सर्टमा र त्यसपछि हामी डाइरेक्ट क्वेसनतिर जान्छौँ। सो सेट भनेको के हो भने सेट भनेको चाहिँ कलेक्सन हो। सेट भनेको एउटा कलेक्सन हो। जस्तो हामीले केही कुराहरू कलेक्ट गर्छ भने जस्तो हामीले सानो बच्चाहरूले केही जम्मा गर्छ नि, भाँडाकुटी खेल्दा केही कलेक्ट गर्छ। सो त्यो के हो, एउटा कलेक्सन हो। जस्तो कसैलाई किताबहरू बुकहरू नोभेलहरू कलेक्ट गर्न मन लाउँछ। जस्तो कोहीले बुक नोट कपी पेन पेन्सिल हैन इरेजर। सो यस्तो कुरा कलेक्ट गरेर यो एउटा कलेक्सन भयो। कोहीलाई फुलहरू कलेक्ट गर्न मन लाउँछ, अब जस्तो रोज लिली लोटस अथवा मेरीगोल्ड। सो यस्तो कलेक्सनहरू जुन कि के हुनु पर्यो, फेरि वेल डिफाइन्ड हुनु पर्यो। बुझ्नुभयो नि हैन? वेल डिफाइन्ड कलेक्सन नै के हो, सेट हो। जस्तै अब एउटाले केही कलेक्ट गरेर अब काउ छ, अनि एप्पल छ, अनि रेड कलर छ, अनि चेयर छ रे। सो यो तीनटा कलेक्सनमा यो पनि एउटा कलेक्सन हो, यो पनि एउटा कलेक्सन हो, यो पनि एउटा कलेक्सन हो। कलेक्सन त हो तीनटै रहेछ, तर विच वान इज द वेल डिफाइन्ड? वेल डिफाइन्ड कुन हो? सो यो वेल डिफाइन्ड भन्ने अर्थ त्यसको सबै कमन प्रपर्टी मिल्नु पर्यो के। जस्तो अब यो सबैलाई हामीले के भन्न सक्छ? हामीले यसलाई भन्छ फ्लावर्स भन्न सक्छ। त्यसरी नै यसलाई चाहिँ स्टेसनरी आइटम अथवा स्टडी आइटम भन्न सकिन्छ। तर यसलाई के भन्ने त? न त यो सबै कलर हो, न त सबै एनिमल हो, न त फ्रुट्स हो। सो यो के भयो भने यो वेल डिफाइन्ड भएन। सो वेल डिफाइन्ड नभएपछि यो सेट होइन। सो वेल डिफाइन्ड कुन कुन रहेछ? यो दुईटा रहेछ। सो यो दुईटा के हो? सेट हो। सो सेट चाहिँ वेल डिफाइन्ड हुनु पर्यो सेट हुनको लागि। र हामीले सेटलाई के गर्छ भने क्यापिटल लेटर भित्र ए देखि जेड सम्म जे पनि लेख्न सकिन्छ। क्यापिटल लेटरले डिनोट गर्छ र कर्ली ब्र्याकेट भित्र लेखिन्छ। त्यसको एलिमेन्ट्सहरूलाई चाहिँ हामीले के गर्छ? ब्र्याकेट भित्र लेखिन्छ। जस्तो रोज लिली लोटस मेरीगोल्ड। सो यसरी हामीले कर्ली ब्र्याकेट भित्र कमा कमाले छुट्याएर चाहिँ सेटलाई चाहिँ हामीले लेखिन्छ। र अर्को आउँछ यसको मेम्बरशिप। सो जुन एलिमेन्टहरू जे कुरा यहाँ भित्र छ सेट भित्र, त्यसलाई हामीले भन्छ त्यसको एलिमेन्ट अथवा त्यसको मेम्बर। सो त्यो एलिमेन्ट अथवा त्यो मेम्बर त्यो सेटमा बिलोङ गर्छ कि छैन, त्यो सेटमा छ कि छैन। सो छ भने हामीले के लेख्छ? यो साइन लेख्छ। यसले देखाउँछ कि बिलोङ्स टु भनेको त्यसको मेम्बर हो भनेको। छैन भने हामीले के लेख्छ? डज नट बिलोङ्स टु, जो त्यसको सिम्बल हो यो बिलोङ्स टु लाई स्वाट काट्दिने। सो मतलब तिम्रो क्लासमा यदि सिमरन छ भने सिमरन बिलोङ्स टु क्लास 9 अफ योर स्कुल। सिमरन छैन भने सिमरन डज नट बिलोङ्स टु योर क्लास। त्यसरी नै यहाँ रोज छ भने रोज बिलोङ्स टु द सेट जेड हो। त्यहाँ कार छ, कार छैन भने कार डज नट बिलोङ्स टु द सेट जी। सो यसरी के हुन्छ भने त्यसको मेम्बर हो भने हामीले बिलोङ्स टु सिम्बल युज गर्छ, र मेम्बर होइन भने हामीले डज नट बिलोङ्स टु युज गर्छ। त्यसपछि आउँछ यसको डिस्क्राइब गर्ने मेथड। हामीले यसलाई चाहिँ कसरी डिस्क्राइब गर्न सकिन्छ सेटलाई?
सो सेटलाई हामीले तीनटा मेथडले डिस्क्राइब गर्न सकिन्छ। पहिलो हो डिस्क्रिप्सन मेथड, भनेको हामीले त्यसको प्रपर्टी देखाएर डिस्क्राइब गरेर लेख्ने। मेथड्स अफ डिस्क्राइबिङ अ सेट। हामीले सेटलाई डिस्क्राइब गर्न के एउटा डिस्क्रिप्सन मेथड, एउटा टेबुलेसन मेथड भनेको टेबल मेथड, अथवा यसलाई भन्छ लिस्टिङ मेथड, थर्ड चाहिँ सेट बिल्डर मेथड। सो यो तीनटा मेथडमा चाहिँ हामीले चाहिँ सेटलाई चाहिँ डिस्क्राइब गर्न सकिन्छ। र अब के हो त नि यो मेथड कसरी चाहिँ हामीले लेख्ने भन्यो भने, जस्तो अब मैले तिमीलाई भन्यो जाऊ मार्केटमा गएर केही फ्रुट्सहरू लिएर आऊ, हो मार्केटमा गएर के ल्याउने रे, फ्रुट्स ल्याउने भनेपछि त्यो फ्रुट्स भनेको त एउटा प्रपर्टी हो। मैले कुन कुन फ्रुट भनेर नाम भने छैन, फ्रुट भनेपछि जे पनि पर्यो नि होइन फ्रुट्सहरूको। सो के भयो, द सेट अफ फ्रुट्स हो। यो प्रपर्टी युज गरेर भनेछ भने त्यो के हो, डिस्क्रिप्सन मेथड हो। तर मैले भने ल स्याउ 1 किलो ल्याऊ, स्याउ 1 किलो, आँप 2 किलो हैन, अनि खरबुजा, यसरी नाम दिएर भन्यो भने चाहिँ त्यो के भयो, त्यो के भयो भने त्यो भयो लिस्टिङ मेथड। हामीले लिस्ट दियो नि त यो आइटम लिएर आऊ भनेर, सो त्यो के भयो, लिस्टिङ मेथड भयो। त्यसरी नै सेट बिल्डरमा चाहिँ हामीले के युज गर्छ भने, सेट बिल्डरमा हामीले यो अल्फाबेट x is to x, y is to y, z is to z, a is to a यस्तो सिम्बल युज गरेर के लेख्छ, यो भनेको भेरिएबल भयो, अनि अगाडि लेख्छ इज द सेट अफ फ्रुट्स, अनि कमन प्रपर्टी चाहिँ हामीले युज गर्छ। सो यस्तोलाई हामीले के भन्छ, सेट बिल्डर हुन्छ। द सेट अफ नेचुरल नम्बर भन्यो भने के भयो, डिस्क्रिप्सन भयो अरे, 1 2 3 4 5 6 यो के भयो, लिस्टिङ भयो। x is to x is the set of नेचुरल नम्बर, यसरी लेख्ने हुन्छ। र अथवा यसलाई हामीले सेट बिल्डरलाई फर्मुला मेथड पनि भन्छ। भनेको अब यसमा के बनाउन सक्छौँ भने हामीले x is to x, x belongs to नेचुरल नम्बर भनेर चाहिँ हामीले यसरी पनि हामीले लेख्न सकिन्छ। कतिवटा एलिमेन्ट छ त्यो देखाउनको लागि हामीले भन्छ त्यसलाई कार्डिनल नम्बर। पछि द सेट अफ नेचुरल नम्बर लेस देन 10, 10 भन्दा सानो नेचुरल नम्बर भनेपछि 1 2 3 4 5 6 7 8 9। यसको नाम सेट ए हो भने कार्डिनल नम्बर चाहिँ हामीले एन अफ ए भनेको नम्बर अफ एलिमेन्ट इन द सेट ए भनेर देखिन्छ। कतिवटा छ, 9वटा छ। यसरी हामीले चाहिँ कार्डिनल नम्बर लेखिन्छ। ए ई आई ओ यू कतिवटा हो, एन अफ बी 5। सो दिस इज कल्ड कार्डिनल नम्बर। त्यसपछि हुन्छ टाइप्स। अब हाम्रो सेटको कतिवटा टाइप्स छ, टाइप्स अफ सेट। हामीले सेटमा भएको एलिमेन्ट्सको आधारमा चाहिँ हामीले सेटलाई चाहिँ 4वटा भागमा बाँडेछ भने 4वटा टाइप्समा बाँडिन्छ। टाइप्स अफ अ सेट, युनिट अथवा यसलाई हामीले सिङ्गलटन पनि भन्छ, सिङ्गलटन सेट। त्यसपछि एम्प्टी सेट, त्यसपछि फाइनाइट र इन्फाइनाइट गरेर हामीले 4वटा सेट चाहिँ 4वटा टाइप्समा बाँडिएको छ। सो के हो भने एम्प्टी भनेको के हो, एम्प्टी भनेको खाली, केही पनि नभएको खाली हो हैन एम्प्टी भनेको। सो कुनै पनि सेटमा केही पनि एलिमेन्ट छैन भने त्यसलाई भन्छ हामीले एम्प्टी सेट
होइन र जस्तो द म्यान अफ 3 आइज अथवा द म्यान ह्याभिङ 3 आइज भनेपछि 3टा आँखा भएको त मान्छे हुँदैन। सो के भयो यसको एलिमेन्टहरू त केही पनि नहुने भयो। सो एम्प्टी सेट भयो त्यो। सो एम्प्टी सेटलाई हामीले केले डिनोट गर्छ, हामीले यो सिम्बलले डिनोट गर्छ, यसलाई भन्छ फाइ, अथवा हामीले खाली कर्ली ब्र्याकेट मात्र लेखेर डिनोट गर्न सकिन्छ। कि त फाइल लेख्ने कि त यो कर्ली ब्र्याकेट खाली छोड्ने। सो केही पनि एलिमेन्ट द सेट अफ बॉय इन अ गर्ल होस्टेल, सेट अफ गर्ल्स इन अ बॉयज स्कुल, होइन द सेट अफ अड नम्बर बिट्विन 5 and 7। सो यस्तो जसको चाहिँ 0 हुन्छ, केही पनि भ्याल्यु हुँदैन भने त्यसलाई के भन्छ एम्प्टी सेट भन्छ। त्यसरी नै यदि सेटमा एउटा मात्र एलिमेन्ट छ भने त्यसलाई भन्छ युनिट अथवा सिंगलटन सेट, ह्याभिङ ओन्ली वान सेट। जस्तो यो एउटा मात्र एलिमेन्ट भयो भने के भयो द सेट अफ हाइएस्ट पीक अफ वर्ल्ड। सो व्हाट इज द हाइएस्ट पीक अफ वर्ल्ड? हाम्रो हाइएस्ट सबभन्दा अग्लो हिमालको चुचुरो कुन हो? माउन्ट एभरेस्ट, जुन कि एउटा मात्र छ। सो जुन चाहिँ हाम्रो एउटा मात्र एलिमेन्ट छ त्यसलाई हामीले के भन्छ युनिट सेट। सेट अफ लिभिङ प्लेनेट इन द युनिभर्स भनेपछि लिभिङ प्लेनेट त अर्थ मात्र हो। सो एउटा मात्र एलिमेन्ट भयो भने द्याट इज कल्ड सिंगलटन, अथवा हामीले त्यसलाई के पनि भन्न सकिन्छ युनिट सेट पनि भन्न सकिन्छ। त्यसरी नै यदि कुनै पनि सेटलाई चाहिँ हामीले गर्न सक्छ भने चाहिँ त्यसलाई भन्छ फाइनाइट सेट। र गर्न सक्दैन गर्न सकिन्न भने त्यो के भयो इन्फाइनाइट भयो। अब द सेट अफ भवेल भनेपछि AEIOU 5वटा हुन्छ, हामीले गर्न सक्छौँ। द सेट अफ अब यहाँ हुन्छ नेचुरल नम्बर 4 सम्मले 4 सम्म हामीले गर्न सक्छ, 100 सम्म हामीले गर्न सक्छ। त यो के भयो जुनलाई हामीले गर्न मिल्छ द्याट इज कल्ड फाइनाइट, विच आर काउन्टेबल द्याट इज कल्ड फाइनाइट। र गर्न सक्दैन अनकाउन्टेबल छ भने द्याट इज इन्फाइनाइट सेट। द सेट अफ होल नम्बर भनेपछि 0 बाट सुरु हुन्छ, अन्त थाहा छैन। द सेट अफ स्टार्स इन द स्काई, आकाशमा कतिवटा तारा छ द्याट इज अनकाउन्टेबल। सो त्यो गर्न नमिल्नेलाई हामीले के भन्छ अरे इन्फाइनाइट सेट भन्छ। नाउ सेट रिलेसन, अब दुईटा वा दुईटा भन्दा बढीको सेट्सहरूको रिलेसन्सहरू के हुन्छ भने एउटा त हुन्छ इक्वल सेट, इक्वल हैन, इक्वल भनेको बराबर, के त हुनु पर्यो इक्विभ्यालेन्ट, ओभरल्यापिङ सेट र डिसजोइन्ट सेट। सो इक्वल सेट भनेको के हो भने कुनै पनि दुईटा सेटमा सेम एलिमेन्ट छ भने हो सेम एलिमेन्टहरु छ, अगाडि पछाडि भएर केही फरक परेन। सो AEIOOU, सो दुईटैमा एलिमेन्टहरु सेम छ। सो सेम भयो भने त्यसलाई भन्छ इक्वल सेट। अनि A इज इक्वल टु B, द सेट A इज इक्वल टु द सेट B भनेर चाहिँ हामीले देखाइन्छ। त्यसरी नै यदि कुनै दुईटा सेट सेटमा अब एलिमेन्ट त सेम छैन हैन, तर दुईटैमा के छ भने A मा पनि 5 वटा एलिमेन्ट छ, B मा पनि 5 वटा एलिमेन्ट छ। तिनीहरुको कार्डिनल नम्बर के छ भने कार्डिनल नम्बर के छ इक्वल छ। सो कार्डिनल नम्बर इक्वल भयो भने त्यसलाई हामीले के भन्छ इक्विभ्यालेन्ट सेट भन्छ र त्यसलाई चाहिँ यसरी डिनोट गरिन्छ। सो A इक्विभ्यालेन्ट B।
र ओभरल्यापिङ कुनै पनि एलिमेन्टहरु चाहिँ दुईटा सेटको एलिमेन्टहरु चाहिँ कमन छ भने अब ओभरल्यापिङ भनेको के हो एकअर्का ओभरल्याप गर्ने खप्टिने भनेको सेम हुने एउटै कमन एलिमेन्ट छ भने दुईटैमा अब यिनीहरुको दुईटैमा के छ कमन ए कमन छ सो एउटा र एउटा भन्दा जति पनि बढी कमन भयो भने दैट इज कॉल्ड ओभरल्यापिङ सेट यसलाई हामीले भन्छ ओभरल्यापिङ सेट र कुनै पनि एलिमेन्ट कमन छैन भने चाहिँ त्यसलाई भन्छ डिसजोइन्ट सेट सो केही पनि कमन छैन भने दैट इज कॉल्ड डिसजोइन्ट सेट र अर्को हुन्छ सबसेट हाम्रो के हुन्छ भने युनिभर्सल सेट हुन्छ यसलाई हामीले यु ले डिनोट गर्छ युनिभर्स भनेको युनिभर्स ठुलो एकदम संसार सागर महासागर सो के हुन्छ भने युनिभर्सल सेट हुन्छ मानौं द सेट अफ नेचुरल नम्बर मानौं द सेट अफ नेचुरल नम्बर अप टु 15 ले 15 सम्मको नेचुरल नम्बर भनेपछि के भयो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 सो के हुन्छ भने यो एउटा यो जुन हाम्रो ठुलो सेट छ यो ठुलो युनिभर्सल सेटबाट त्यसको एलिमेन्ट्सहरु लिएर हामीले सानो सानो सेट बनाउँछौं सो त्यो सानो सेटलाई नै हामीले के भन्छ सबसेट भन्छ सब भनेको सानो सेट ठुलोबाट लिएर बनाइएको सेटलाई हामीले के भन्छ सबसेट हुन्छ अब यो युनिभर्सल सेटबाट हामीले सानो सानो के सबसेट बनाउँछौं अब हामीले यहाँबाट इभन नम्बर मात्र पनि लिन सकिन्छ सो इभन नम्बर मात्र लियो भने हाम्रो के नम्बर आयो 2 4 6 8 10 12 14 त्यसै ऑड मात्र पनि लिन सकिन्छ 1 3 5 7 9 11 13 15 अब 5 को मल्टिपल पनि लिन सकिन्छ 5 10 15 प्राइम नम्बर पनि लिन सकिन्छ प्राइम नम्बर भनेको 2 3 5 7 11 13 जुन चाहिँ आफू र अरु 1 ले मात्र डिभिजिबल हुन्छ दैट इज कॉल्ड प्राइम नम्बर सो अरु पनि नम्बरले डिभिजिबल हुनेलाई भन्छ कम्पोजिट नम्बर सो यो एउटा ठूलो सेटबाट हामीले जति पनि सानो सबसेट बनाउन सकिन्छ हो र त्यो नरलाई नै भन्छ हामीले सबसेट भनेको के रहेछ if the every element of E is every element of U then E is called subset of U हामीले त्यसलाई कसरी डिनोट गर्छ E is your subset of U सबसेट को सिम्बल के रहेछ सबसेट हैन भने चाहिँ हामीले यो सिम्बल युज गर्छ यो भनेको सबसेट हो भने यो भनेको सबसेट हैन भनेको सो यसबाट हामीले के गर्न सक्छ भने अब सबै एलिमेन्ट पनि त लिन सक्छ हैन 1 देखि 15 सम्म सबै एलिमेन्ट पनि लिन सक्छ सो सबै एलिमेन्ट लियो भने त सबै एलिमेन्ट यो र यो त बराबर भयो सो त्यस्तोलाई हामीले भन्छ इम्प्रोपर सबसेट अब माथिकोलाई प्रपर सबसेट भन्छ भने यसको सबै एलिमेन्ट भयो भने त्यसलाई हामीले भन्छ इम्प्रोपर सबसेट र त्यसलाई हामीले डिनोट गर्छ यो भनेको सबसेटको सिम्बल हो x इज द सबसेट अफ u र यो हो इम्प्रोपर सबसेट सो हामीले तल यसरी धौसा तान्दिन्छ सो यो के भयो इम्प्रोपर सबसेटको सिम्बल भयो भनेको त्यसको each and every element of x is also the element of u all एलिमेन्ट्सहरु चाहिँ छ भने त्यसलाई के भन्छ रे इम्प्रोपर सबसेट भनिन्छ र अब एउटा क्वेशन आउँछ यसमा कि अब यो एलिमेन्टहरु यसको एलिमेन्टहरु युज गरेर हामीले कतिवटा सबसेट बनाउन सकिन्छ सो कतिवटा सबसेट बनाउन सकिन्छ त्यसको लागि एउटा फर्मुला छ टु फाइन्ड आउट all possible subset to find out
all possible सबसेट, सबै सबसेट निकाल्नको लागि के छ यसको फर्मुला 2:n। 2:n भनेको n भनेको चाहिँ नम्बर अफ एलिमेन्ट इन द सेट। त्यो सेटमा कतिवटा एलिमेन्ट छ त्यो। अब जस्तो कि अब एउटा सेट छ ए, यसको सेट छ 1 2 3 4 भनेपछि अब यो 1 2 3 4 बाट हामीले कतिवटा सबसेट बनाउन सकिन्छ। सो हामीले यो फर्मुला युज गर्ने 2:n मिन्स 2:n भनेको के हुने भयो 2:n भनेको नम्बर अफ एलिमेन्ट 1 2 3 4 4 छ अरे भनेपछि 2:4 भनेको 2 × 2 × 2 × 2 16 भनेको योबाट हामीले 16 वटा सबसेट बनाउन सकिन्छ अरे। सो अब के रहेछ त त्यो सबसेट हेरौँ त। अब हामीले 16 वटा बनाउन मिल्छ, के बनाउन मिल्छ। अब यो 1 2 3 4 मा हामीले केही पनि नलिन नि सक्छ, एउटा भयो, केही पनि नलिन नि सकिन्छ नि हैन। त्यसलाई भन्छ यो। अब यसको ठाउँमा 5 पनि युज गर्न सकिन्छ। सो 5 इज द सबसेट अफ एभ्री सेट। हामीले सबै सेटको चाहिँ केही नलिन नि सक्यो त एउटा 5 हो। अब कि त हामीले 1 मात्र लिन सक्छ, कि त 2 मात्र लिन सकिन्छ, कि त 3 मात्र लिन सकिन्छ, कि त 4 मात्र लिन सकिन्छ, हो कि हैन। अब कि त अब 1 र 2 लिन सकिन्छ, 1 र 2 एउटाको लियो भने अब दुईटा लिन सकिन्छ, 1 र 2 लियो, 1 र 3 लिन सकिन्छ, 1 र 4 लिन सकिन्छ। त्यसरी नै 2 र 3 लिन सकिन्छ, 2 र 4 लिन सकिन्छ, त्यसरी नै 3 र 4 लिन सकिन्छ। त्यसरी नै अब तीनटा पनि लिन सकिन्छ, 1 2 3 अथवा 1 2 4 लिन सकिन्छ, अथवा 2 3 4 लिन सकिन्छ। के त सबै लिन सकिन्छ 1 2 3 4। सो अब सबै हेर्दाखेरि 16 वटा हुनु पर्यो, केही छुटेछ भने हामीले फेरि पत्ता लगाउनु पर्यो। सो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 त 15 वटा मात्र भयो, एउटा छुटेछ। के छुटेछ 0 भयो, 1 1 2 2 3 3 4 हो। अब दुईटा लिँदाखेरि कि त 1 र 2 लिन सकिन्छ, कि त 1 र 3 लिन सकिन्छ, कि त 1 र 4 लिन सकिन्छ। 1 सँगको भयो, कि त 2 र 3 लिन सकिन्छ, कि त 2 र 4 लिन सकिन्छ, 2 र भयो, कि त 3 र 4 लिन सकिन्छ। अब 3 र 2 लिन मिलेन, 3 र 2 र 3 भनेको एउटै हो, 3 र 1 लिन मिलेन, 1 र 3 भनेको पनि एउटै हो। सो 4 1 र 4 1 र 4 भइसकेछ भनेपछि 3 र 4 पनि भयो। अब तीनटा लिँदा हामीले कि त 1 2 3 लिन सक्यो हो। अब यहाँ के छ कि त हामीले 1 3 4 लिन सकिन्छ, छैन नि कतै पनि। सो यसरी हाम्रो कतिवटा हो 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 यसरी चाहिँ हामीले पोसिबल सबसेट्सहरु सबै निकाल्न सकिन्छ यो फर्मुला लगाएर। सो यदि तपाईले डिटेलमा जान्न चाहनुहुन्छ भने क्लास 8 को मैले सेट पार्ट 1 पार्ट 2 पार्ट 3 पार्ट 4 पार्ट 5 गरेर हालेको छु, त्यहाँ चाहिँ डिटेली बुझ्न सक्नुहुन्छ। र ब्रिफली चाहिँ आज मैले हल्का बुझाइदिएको छु यहाँबाट। सो अब हामी लाग्छौं क्वेशन तर्फ। सो क्वेशन रहेको छ, हामीले 1 देखि 7 वटा क्वेशनहरु लेखेछौं र अब यो क्वेशन तर्फ लाग्छौं। हामीले जे कुरा सबै पढेको छ भने त्यसैबाट चाहिँ हामीले क्वेशन सोधिएको। क्वेशन नम्बर 1 ले के भन्छ भने इफ a is equal to 1 2 3 4 5 a भनेर के दिएछ हामीलाई 1 2 3 4 5 दिएछ। So whether 3 5 and 8 are member of the set A or not, त्यसको सेट A को मेम्बर्सहरु हो, एलिमेन्ट्सहरु हो कि होइन भनेछ। सो हामीले अघि के पढेको थियो भने हो भने हामीले लेख्नु पर्यो बिलोंग्स टु भनेपछि 3 यहाँ 3 छ कि छैन, छ भनेपछि 3 बिलोंग्स टु द सेट A। त्यसरी नै 5 also belongs to the set A। 8 छ र यहाँ छैन भने हामी लेख्ने does not belongs to the
सेट ए सो यो सिम्बल के को डज नट बिलोङ्स टु को सो टुले भन्छ इफ जेड इज इक्वल टु एक्स इज टु एक्स इज एन इन्टिजरले भनेको एलिमेन्टहरू के हो रे त्यसको इन्टिजर हो रे कुनको बिचमा एक्स छ -1 लेस देन इक्वल टु एक्स लेस देन इक्वल टु 1 भनेको हाम्रो नम्बर लाइन हुन्छ नम्बर लाइन बिचमा 0 हुन्छ यता हाम्रो पोजिटिभ नम्बर हुन्छ भने यता हाम्रो नेगेटिभ नम्बर हुन्छ सो 1 2 3 -1 -2 -3 यो कन्टिन्यू यता नि कन्टिन्यू के भन्छ x बिलोङ्स टु -1 देखि 1 सम्म रहेछ -1 देखि 1 सम्म भनेपछि के पर्यो -1 0 1 पर्यो हो सो के भन्छ एक्सप्रेस इट इन डिस्क्रिप्सन मेथड डिस्क्रिप्सन मेथडमा लेख्दाखेरि हामीले के लेख्न सकिन्छ z इज इक्वल टु द सेट अफ integers between कुनको बिचको -2 र 2 को बिचको -2 and 2 बुझ्नुभयो नि हैन यो हाम्रो के भयो डिस्क्रिप्सन मेथड भयो र लिस्टिङ मेथडमा के लेख्ने हो लिस्टिङ मेथडमा एलिमेन्ट्सहरु लेख्ने हो -1 0 1 यो जुन सिम्बल छ लेस देन इक्वल्स टु भनेको 1 अब यहाँ 2 लेस देन मात्र भन्यो भने 2 भन्दा सानो भन्थ्यो 1 बाट सुरु हुन्थ्यो -2 भएको -1 बाट सुरु हुन्थ्यो तर यहाँ के भन्छ भने -1 भन्दा ठुलो छ x माइनस भन्दा ठुलो भनेको यताको पर्यो इक्वल टु भनेपछि त्यो पनि पर्यो सो -2 इक्वल टु भनेपछि -2 पनि पर्यो सो यसरी चाहिँ त्यो सिम्बलको मिनिङ हुन्छ इक्वल टु तर इक्वल टु भनेको 1 पनि पर्यो यो इक्वल टु नभएको भए 1 पर्थेन त्यो भन्दा सानो 0 मात्र पर्थ्यो सो त्यो कुरा चाहिँ ध्यान राख्नु पर्यो सो डिस्क्रिप्सन मेथडमा यसरी र लिस्टिङ मेथडमा यसरी लेखिन्छ नाउ क्वेशन नम्बर 3 ले भन्छ स्टेट वेदर द सेट x and y are equal or equivalent x र y इक्वल हो कि इक्विभलेन्ट हो थाहा लाऊ रे पत्ता लाऊ गिभ रिजन पनि देऊ रे सो x हामीलाई दिएको छ 2 4 6 8 अनि y हामीलाई दिएको छ 6 4 2 8 अनि मैले अघि नै भने थिए एलिमेन्टहरु अगाडि पछाडी भएर केही फरक पर्दैन के हुनु पर्यो सेम हुनु पर्यो 6 6 4 4 2 2 8 भनेपछि यो के हो x = y सो रिजन किन हामीले के लेख्नु पर्यो x and y are equal set because every element of set x is also the element of set y जे x को एलिमेंट हो त्यो के हो y को सो 1 2 3 है क्वेशन नंबर 4 भन्छ स्टेट वेदर द सेट j z चाहिँ हाम्रो दिएको छ -2 -1 0 1 2 and n दिएको छ नेचुरल नम्बर 3 4 5 6 so are overlapping or disjoint write the reason overlapping हो कि disjoint हो रे सो ओभरल्यापिङ हुनको लागि के हुनु पर्छ दुईटैमा केही एलिमेन्ट कमन हुनु पर्छ केही कुरा कमन छ छैन भनेपछि हामीले के लेख्नु पर्यो z and n are disjoint set because they have no element in common दुईटैमा केही पनि कमन छैन सो यसरी हामीले चारवटा क्वेशन ल्यायो अब नेक्स्ट क्वेशन तिर जाऊ क्वेशन नम्बर 5 ले के भन्छ भने स्टेट वेदर द फलोइङ सेट्स आर नल सो एम्प्टी सेटलाई नै हामीले नल सेट भन्छ अथवा भोइड सेट पनि भन्छ यो कुरा हामीले थाहा हुनुपर्छ सो धेरै कुराहरु मैले एकदम डिस्क्रिप्सनमा चाहिँ
क्लास 8 को सेटमा सिकाएको छु, त्यहाँ गएर हेर्नु पढ्नु होला। र क्वेसन नम्बर 5 ले हुन्छ स्टेट वेदर द फलोइङ सेट्स आर नन युनिट फाइनाइट अर इन्फाइनाइट। सो ए दिएको छ द सेट अफ हाइएस्ट पिक अफ द माउन्टेन। सो हाइएस्ट पिक माउन्टेन के हो, अघि पनि मैले भन्थ्यो माउन्ट एभरेस्ट। सो हाउ मेनी माउन्ट एभरेस्ट वी हेभ? सो माउन्ट एभरेस्ट त एउटा मात्र छ भनेपछि एउटा मात्र एलिमेन्ट भएपछि त्यो के भयो, यो के भयो, युनिट सेट भयो। त्यसै बी ले हुन्छ द सेट अफ होल नम्बर मोर देन 10। अब होल नम्बर मोर देन 10 भनेपछि 11 12 13 अब कतिसम्म भने छैन, कतिसम्म भने छैन, अनगिन्ती छ, गन्न सकिँदैन। गन्न सकिँदैन भनेको के हो रे, इन्फाइनाइट सेट, इन्फाइनाइट सेट। अब सी को छ द सेट अफ नेचुरल नम्बर बिट्विन 10 एन्ड 100। 10 र 100 को बिचमा 11 12 13 14 15 16 अप टु 99 पर्यो। 10 र 100 को बिच भयो त 11 देखि 99 सम्म पर्यो। सो 99 सम्म त हामीले गर्न सक्छ नि हैन, 11 देखि 99 त गर्न सकिन्छ, काउन्टेबल हो। गर्न सकिन्छ भने के भयो, त्यो फाइनाइट सेट भयो। र लास्ट के हुन्छ द सेट अफ प्राइम नम्बर बिट्विन 14 एन्ड 16। 14 र 16 को बिचको नम्बर त 15 हो, त्यसले के भन्छ प्राइम नम्बर। तर 15 त प्राइम नम्बर होइन, 15 त कम्पोजिट नम्बर हो भनेपछि त्योमा त केही पनि छैन हैन। प्राइम नम्बर त 14 र 16 को बिच त जम्मा एउटा नम्बर छ 15, त्यो भनेको त कम्पोजिट हो। क्वेसनले भनेको छ प्राइम नम्बर। सो प्राइम नम्बर त छैन भनेपछि 0 अथवा सरी इन्फाइनाइट हो, के अरे 5 हो भनेपछि एम्प्टी सेट। यसलाई के पनि भन्छ अरे, नल सेट पनि भनिन्छ अरे। ओके। So question number 6. What can be the universal set of the universal set from which the following subsets can be formed? त्यो युनिभर्सल, त्यो ठुलो सेट के बन्न सकिन्छ जसबाट हामीले यो सानो सेट लिएको हुनपर्छ भनेछ। के भन्छ अरे, द सेट अफ क्रिकेट टिम अफ अ स्कुलले, स्कुलको क्रिकेट टिमले। अब स्कुलको क्रिकेट टिम हामीले केबाट कसरी चुज गर्न सकिन्छ? अब हामीसँग कि त हामीले र्यान्डमली चाहिँ अब नम्बर अफ स्टुडेन्ट बोलाएर चाहिँ के गर्न सकिन्छ, जसले राम्रो खेल्छ त्यसलाई चुज गरेर चाहिँ हामीले के गर्न सकिन्छ, एउटा टिम बनाउन सकिन्छ स्कुलको। अथवा के गर्न सकिन्छ भने हरेक हाउसको, अब ब्लू हाउस, येलो हाउस, रेड हाउस, के हुन्छ, ग्रीन हाउस, के नामको हुन्छ। सो हरेक हाउसबाट अब क्रिकेट टिममा कतिवटा 11वटा प्लेयर हुन्छ, एक्स्ट्रा अब 4-5 वटा हुन्छ भने कतिवटा प्लेयर चाहियो। मानव हामीलाई 16वटा चाहियो भने हरेक हाउसबाट 4-4 वटा लिने, राम्रो खेलाडी सबै हाउसको पनि पायो। र अर्को कुरामा जसरी हामीले सबैलाई एकमुष्ट बोलाएर अब जसले राम्रो खेल्छ भनेपछि त्यहाँबाट पनि यही बेस्ट 4 आयो। सो सबै चाहिँ हामीले कहाँबाट लिएछ, सबै चाहिँ स्कुलको विद्यार्थीहरू लिइराखेको छ। सो भनेपछि स्कुलको विद्यार्थीबाट छानेर आएको हो क्रिकेट टिम भनेपछि युनिभर्सल सेट यसको के हुन सक्छ भने सेट अफ स्टुडेन्ट्स अफ, यहाँ के भन्छ टिम अफ अ स्कुल भन्छ, अफ अ स्कुल। स्कुलको सबै विद्यार्थीबाट हामीले चुज गरेको आयो स्कुलको टिम आयो। सो युनिभर्सल सेट के भयो, द सेट अफ स्टुडेन्ट अफ अ स्कुल। सबै विद्यार्थीबाट हामीले चुज गरेर बेस्ट 14-16 लिएको। सो बीले भन्छ द सेट अफ लिटरेट वुमन अफ अ भिलेज। पढे लेखेको वुमन्सहरू, सो पढे लेखेको वुमनहरू चाहिँ गाउँको भनेपछि अब नपढेको नै हुन्छ, नपढेकोलाई भन्छ इलिटरेट, पढेकोलाई भन्छ लिटरेट। भनेपछि सबै वुमनहरूको ग्रुपबाट चाहिँ पढेको चाहिँ छुट्याएको भनेपछि द सेट अफ वुमन अफ अ भिलेज।
अगेन वुमेन प्लुरल हो नि धेरै हो नि त हैन द सेट अफ वुमन अफ अ विलेज गाउँभरिको वुमनहरुबाट लिटरेट चाहिँ छुट्याइयो द क्वेशन नम्बर 7 अब राइट अल द पोसिबल सबसेट अघि पनि भन्दै थिए पोसिबल सबसेट झिक्नु पर्यो अरे सो पोसिबल सबसेट कतिवटा हामीले सबसेट बनाउन सकिन्छ त्यसको लागि फर्मुला छ रे 2 to power n इट मिन्स 2 to power यहाँ के दिएछ सेट x is equal to a b c तीनटा छ भनेपछि 2 को पावर 3 2 को पावर 3 भनेको 8 भनेको यसको 8 वटा एलिमेन्ट बन्छ सो सबै एलिमेन्ट के रहेछ 5 a मात्र पनि लिन सकिन्छ b मात्र पनि लिन सकिन्छ c मात्र पनि लिन सकिन्छ अथवा a र b लिन सकिन्छ अथवा a र c लिन सकिन्छ अथवा a b c तीनटै लिन सकिन्छ सो 1 2 3 4 5 6 7 AC पनि लिन सकिन्छ नि त AB AC BC पनि लिन सकिन्छ नि अनि बल्ल सबै पनि लिन सकिन्छ यसरी 1 2 3 4 5 6 7 8 टोटल चाहिँ 8 वटा चाहिँ यसको के हुने भयो सबसेट हुने भयो ओके आजको लागि यति नै र भोलिको क्लासमा अब हामी कन्टिन्यू चाहिँ अरु अगाडिको च्याप्टरहरु कन्टिन्यू गर्ने छौं सो तपाईहरुले मेरो भिडियोबाट केही कुरा सिक्नु भएको छ भने मेरो भिडियोलाई शेयर गर्नु होला साथीभाइहरुलाई आफ्नो रिलेटिभ्सहरुलाई र तपाईले अझैसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नु होला र तल रहेको नोटिफिकेसन बेललाई पनि अटाइदिनु